कार्य चालेको राम्रो प्रगतिको पाइला भन्ने शब्दलाई मनन गर्दै संस्कृति जगेर्नाका लागि वाल्मीकि रामायणमा आधारित चुर्का भजन तयार पारेका छौँ। अब विरानगरी सबैले थपडी बजाउँदै नाच्दै हाम्रो हलसला बढाइदिनु हुन अनुरोध गर्दै म यस भजन कार्यक्रमलाई प्रस्तुत गर्ने अनुमति माग्दै यस मञ्चबाट अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार। प्लस टूमा पढ्ने बाबु नानी एसओएसको प्लस टूमा पढ्ने बाबु नानी सीतारामको गाथा गाउँछौ जानी नजानी सम्मान गर्छौ सबैलाई स्वागत अतिथिलाई सम्मान गर्छौ सबैलाई सीतारामले पाए नै जौ सीता के भनु बाजौ शिव धनु लै जौ सीता के भनु लक्ष्मणले देखे जाम दाजै बनैमा लेख्यो बानीवास जाम दाजै बनैमा Thank you.
पिता क्या पालन गरी बनमा गए हरी दशरथलाई मर्नु पर्यो पुत्र शोक परी दैव गति आपति पर्छ सबै माथि दैव गति आपति Thank you.
लाए लंका पुरी दामा गरे आगो पनि लाए सीता माई को खबर लिए हनुमान आए रामको औठी समाई रुन्छिन् सीता माई रामको औठी समाई मंगलाय तनोहरी